जय मसीह। आज 20 अगस्त 2022 तदनुसार 4 भदौ 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको औँठा छाप। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1 को 3 देखि 7 सम्म पाठ गर्नेछौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। आमेन। दोस्रो कोरिन्थी 1 को 3 र 4 लाई लेखिका यहाँ जोड दिनु हुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घरमा भएको सिसासहितको क्याबिनेट महत्त्वपूर्ण चिजहरूले सजिएको छ र हरेकमा एक एक कथा पनि समेटिएका छन्। कतिवटा टुक्राहरूमा बच्चाहरूको फोटो पनि कुदिएको छ र बामे सर्दै गरेका बच्चाहरूको फोटो पनि त्यहाँ राखिएको छ। उनीहरूले गरिरहेको प्रतिक्रियालाई हेरेर म आनन्दित भइरहेको थिएँ। त्यसपछि उनीहरूका अभिभावकहरूले बच्चाहरूलाई घरतिर लगिरहेका थिए, तर म ती सिसामा भएको फोहोरलाई प्रायजसो सफा गर्न बिर्सन्थेँ। केही समयपछि जब सूर्यको चम्किलो प्रकाश ढोकाभित्र आयो र अनि मैले सबै सिसामा कोही व्यक्तिहरूका औँठा छापहरू देखेँ। यो औँठा छापले मलाई यो कुराको प्रमाण दियो कि पछि मैले मेरो जीवनको बारेमा केही कुरा सोच्नै पर्छ। जब म कठिन समयको बिचमा हुन्छु, त्यसपछि मैले सजिलै प्रकारले परमेश्वरको औँठा छाप र उहाँको सहभागिता मेरो जीवनमा भएको कुरा पाउँछु। कहिलेकाहीँ मेरो मनमा यस्ता खालका प्रश्नहरू आउने गर्दछन् कि यदि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, मेरो दुःख देख्नुहुन्छ र मेरो सबै परिस्थितिहरूको वास्ता गर्नुहुन्छ, पछि जब हामीमा परमेश्वरको ज्योति चम्किन्छ, मैले मेरो जीवनको पछाडिको भागलाई फर्केर हेर्छु अनि परमेश्वरको अगुवाई असल र आरामका साथ मेरो जीवनका हरेक पाइलामा परमेश्वर सँगै हिँड्नुहुन्छ भन्ने विश्वास गर्छु। आमेन। आजको विचार, म जताततै परमेश्वरको प्रेमको प्रमाणलाई देख्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, मेरो जीवनको हरेक पाइलामा मलाई अगुवाई र आराम दिनुभएको लागि धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। आजको लेखिका क्यारोल इलानी हेरिसन, क्यानाडा। आजको प्रार्थनाको विषय परमेश्वरको प्रेमलाई अनुभव गर्न सङ्घर्ष गरिरहेका विश्वासीहरूका निम्ति।